नमस्कार, यो न्युज एट टुडे। म तुलसी अरियाल। मजदुरहरूलाई बिसाउनु सुख छैन। कठ्याङ्ग्रिदो शीतलहर अनि भती पोल्ने चुनावी ताप निधारमा टाँसेर दौडिरहेका छन् पैतालाहरू, चलिरहेका छन् हातहरू। पेट पोस्ने मेसोमा मेसिनरी कल पूर्जासरी चलिरहेका छन् उनीहरूका काँध, पिठ्यू, पाखुरा अनि औँलाहरू। कामै कामले बसी सुख न उठी सुख हुँदा पनि उनीहरू पिल्सिएकै छन्। तर सत्ता गाउँ गाउँमा सिंहदरबार पुर्याएको स्वाङ पार्छ। कर्मजीवीका लागि यी दरबार एक पाउ मासुका लागि 3 पाउ मसला सरह भएका छन्। कमरेडहरू कालो सिसाभित्र एयर कन्डिसन जडित सवारीमा हुइकिँदैछन्। उनीहरूलाई समाजवादको स्वाङ पार्नै ठिक्क छ। बिहान के खाने पीर छैन। उनीहरूलाई चिन्ता छ त केवल सत्तामा कसरी पुग्ने, सर्वहाराको नारा दिएर पुँजीपतिलाई कसरी पुज्ने। माओवादी महाधिवेशनको रौनक पनि यो भन्दा खास देखिँदैन। मेरी प्रिय छापामार सङ्गी, गिट्टी फोरेको हातको निशानी र पाठेघर छेउमा बल्झिँदै गरेको बमको घाउ बोकेर खुमलटार ओरपर अब कुनै प्रचण्ड नखोज। एउटा प्रचण्ड चेगोई भारा, होची मिन्ह र लेनिनको जीवनी झोला भरी बोकेर बिहारी रेलका डिब्बाहरूमा यात्रा गर्दा गर्दै उतै छुट्यो। अर्को प्रचण्ड दस्तावेजका पानामाथि काँसको थालमा मार्से चामल राखेर खाँदा खाँदै उतै छुट्यो। मेरो प्रिय दलित साथी, कम्युनिस्ट घोषणा पत्र बोकेर पेरिस डाँडा ओरपर अब कुनै प्रचण्ड नखोज। यो कविता अंश गत वर्ष श्रावण 24 गते कान्तिपुर कोसेलीमा कवि राजु स्याङतानले लेखेको कविता छुटेको प्रचण्डबाट साभार गरेका हौं। कविताले भने झैं युद्धकालीन प्रचण्ड कतै रोल्पा रुकुममै छुटिसकेका छन्। विगतमा झैं जनपक्षीय प्रचण्ड अब बाँकी छैनन्। संसदीय राजनीतिका सफल खेलाडी प्रचण्डको पार्टीले शान्ति प्रक्रिया पश्चात 11 पटक सत्तासुख गरिसकेको रहेछ। तर संगठनका हिसाबले भने सधैँ अलमलमा नै देखिन्छ। अनि त्यस्तै अलमलमा छन् प्रचण्ड पनि। उनी केवल सत्ता वृत्तमा रहिरहन चाहन्छन् भन्ने उनका गतिविधिले देखाइरहन्छ। टोटल मार्क्सवाद लेनिनवाद प्रति अझ प्रचण्डले माओवाद पनि भन्नुहुन्छ, त्यसमाथि सर्वहारा वर्गको अधिकारको सत्ताको लागि लड्ने कुरामाथि, एउटा कम्युनिस्ट आन्दोलनमाथि ओली वा एमालेको जो बेइमानी छ, जो त्यो संशोधनवादमा पतन भएको छ, त्यो समग्रको चिरफार, समग्रको आलोचना होइन। उहाँले त्यही त्यो पुसमा चालेको करमको मात्रै आलोचना गर्न पुग्नुभयो। त्यो सबै आलोचना गर्दा त आफूले गरेको एकता पनि गल्ती ठहर हुन पुग्छ। मैले पनि गल्ती गरेँ भन्ने हुन्छ। उहाँ आत्मोलोचना गर्न तयार हुनु भएन। एकता त ठिक थियो, गर्नै पर्थ्यो, जो वैज्ञानिक पनि थियो, आवश्यकता पनि थियो भन्दै भन्दै, तर ओलीजीले बेइमानी गरे हुनाले टिक्न सकिएन। भर जो गर्नुहुन्छ यो चाहिँ मार्क्सवादी कुरा भइरहेको होइन। माओवादीलाई फेरि सत्तामा पुग्नु छ। आफूलाई सत्ता वृत्तमा टिकाइराख्न पुनः प्रचण्ड केपी ओलीको शरणमा पुगेका छन्। प्रचण्डलाई आरोप छ उनी युद्धकालमा चाहिँ जनतालाई पिछलको बनाउने अनेकन तिग्डम रच्न खप्पिस छन्। आफ्नै सिद्धान्त भुलेर राजनीतिमा बाधा रोप्दैछन्। तर माओवादी केन्द्रको 8औं महाधिवेशन उद्घाटन सत्रमा प्रचण्डले एमालेसँगको एकता किन जोगाउन सकेनौ भन्ने आत्मसमीक्षा गर्न आग्रह गरेका छन्। पार्टीको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा विभिन्न दलका नेताहरू तथा प्रतिनिधिहरूले व्यक्त गरेको विचार मनाउन योग्य रहेको पनि उनले बताएका छन्। एउटा हामी अन्तर्राष्ट्रिय परिस्थितिको अलिक गम्भीर ढङ्गले अध्ययन र समीक्षा गर्दैछौँ। समाजवाद र पुँजीवादका बीचको यति बेलाको विश्व प्रवृत्तिहरूमा अर्थतन्त्रको कहाँ पुगेको छ, उत्पादक शक्तिको विकास भन्ने बारेमा, मानिसहरूको बीचको उत्पादन सम्बन्धको स्थिति के छ भन्ने बारेमा अलि मेहनत गरिएको छ र त्यसलाई नयाँ सिराबाट निष्कर्ष दिने कोसिस गरिएको छ। 1, 2 नेपालको ऐतिहासिक पृष्ठभूमि सहित हामी कहाँ आइपुगेका छौँ, नेपाल हाम्रो अगाडि के चुनौती छन् र त्यसको सामना कसरी गर्ने भन्ने कुरालाई अलि सविस्तार व्याख्या विश्लेषण गर्दै एउटा निष्कर्ष दिन खोजिएको छ। 2, 3 अहिले विज्ञान प्रविधिको साह्रै धेरै विकास भएको छ। खास गरी 1980 देखि यतापट्टि सूचना प्रविधिमा भएको क्रान्ति र यो ग्लोबलाइजेसन भन्ने कुरा र डिजिटलाइजेसन, डिजिटलको युगसम्म आउँदा विज्ञानले साँच्चै एउटा चमत्कारिक विकास गरेको छ।
त्यो विज्ञान प्रविधिको विकासको विश्व अर्थतन्त्रमा कस्तो प्रभाव छ, विश्व राजनीतिमा कस्तो प्रभाव छ। तर कवि बलराम तिमिल सिन्हाको प्रश्न छ, प्रचण्डले पार्टी फुटाएको समीक्षा चाहिँ कहिले गर्ने? सत्ता स्वार्थकै लागि प्रतिगमनकारी केपी ओली रातारात क्रान्तिकारी अनि रातारात प्रतिगमनकारी कसरी हुन्छन्? प्रचण्डले नयाँ गर्न खोजिरहेको भन्ने हल्ला हल्ला छ। नयाँ के रहेछ त भनेर त्यो हेर्दाखेरि मलाई के लाग्यो भने उहाँले केही शब्द जाल चाहिँ बिछाउने कोसिस गर्नुभएको छ यसपालि। खास गरिकन अब चाहिँ समाजवादको यात्रामा जाने 21औं शताब्दीको नेपाली समाजवाद वा समाजवादको नेपाली बाटो हो, यसो भनेर उहाँले चाहिँ कार्यकर्ताहरूको पङ्क्तिलाई चाहिँ त्यस्ता तिलस्मी शब्दहरूद्वारा अल्मलिने कोसिस गरेको म देख्छु। तर उहाँको अन्तर्वार्ता हेर्दा सायद डकुमेन्टमा पनि त्यही होला, इतिहासको समीक्षा कहीँ देखिँदैन। इतिहासमा जे भए त्यो कुनै बेलाको त्यति ठुलो पार्टी आज टुक्रा टुक्रा भएर उहाँले पार्टीको एकतालाई पनि बचाउन सक्नु भएन, उहाँले पार्टीको क्रान्तिकारी आत्मालाई पनि बचाउन सक्नु भएन। 20औं वर्षदेखि आफ्नै पार्टीले निर्णय गरेको प्रतिक्रियाबाट पतन भएको भनेको एमालेलाई एकै रातमा चाहिँ कम्युनिस्ट देखेर एक्लै घोषणा गरेर सबलाई चाहिँ लहर एकता गर्नुभयो। त्यो एकता पनि टिकेन। कुनै बेला उहाँलाई ओली महान क्रान्तिकारी लाग्छ, कुनै बेला उहाँलाई प्रतिगामी लाग्छ। ओली रातारात प्रतिगामी भएका हुन् त, त्यस्तो होइन नि। ओली चाहिँ वास्तवमा उनी वामपन्थी पनि होइनन्, उनी कम्युनिस्ट त हुँदै होइनन् हो। उनी चाहिँ कहीँ अर्थमा उनी महेन्द्रीय राष्ट्रवादको बाटोमा देखिन्छन्। उनी खास गरिकन जनताका उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायका अधिकारका कुरा गर्दा काङ्ग्रेसभन्दा पनि पछाडि देखिन्छन्, त्योभन्दा पनि पछाडि देखिन्छन् उनी हो। गणतन्त्र सङ्घीयतामा जति प्रतिशत काङ्ग्रेस प्रतिबद्ध होला त्यति पनि उनी देखिँदैनन्। र त्यस्ता ओली उनी चाहिँ एकदम एक नम्बरको अध्यक्ष हुने महान कसरी देखा पर्यो प्रचण्डलाई। प्रचण्डकै कार्यकर्ताहरूको प्रश्न पनि अनगिन्ती छन्। अहिले झैँ संसदीय प्रणालीको नाममा आन्दोलनको तिलाञ्जली दिनु थियो भने विगतमा युद्ध किन गरियो, उपलब्धि के भयो, यसको समीक्षा गर्न पनि ढिला भयो। आजको युगमा, आज पुँजीवादी युगमा समाजवादको रास्ता सहज हुँदैन। त्यसकारण जसो धेरै सङ्घर्ष गर्नुपर्छ, समाजलाई बदल्नुपर्छ, सम्झाउनुपर्छ। पछि गएर जैसे पूर्ण समाजवादको हाम्रो सपना पुरा हुने आशा छ लिएर यो महाधिवेशन या राष्ट्रिय सम्मेलन भन्ने भइरहेका छन्। हेरौँ आगे के हुन्छ। जनताका प्रश्नहरू अझ जटिल छन्, जसले माओवादीको भावी आयामको समेत बाटो देखाउन सक्छ। तर प्रचण्ड आत्मसमीक्षा गर्न सक्ने व्यक्ति देखिँदैनन्। उनी नारा भजाउन र जनता जगाउन माहिरै छन्। कुमार नगरकटीको कविताका हरफहरू जस्तै कमरेड पुष्पकमल दाहाल मौसम बदलेझै बदलिएका छन्। बाबुराम भट्टराई ऋतु जसरी परिवर्तन भएका छन्, कम्युनिस्ट आन्दोलनको नाममा उरालिएका नारा पनि फेरिएका छन्। व्यवस्था चाँडो फेरिएको माओवादी चरित्रले अब सर्वहाराको मुद्दा नै छाडिसक्यो। अरू कम्युनिस्ट पनि सत्ता हत्याउने एकताको जप मात्रै गर्छन्। काठमाडौँमा माओवादीको भेला जारी छ। नयाँ जनवादी क्रान्तिको खाका कोर्ने अनि समाजवादको यात्रा आरम्भ गर्ने प्रचण्डको उद्घोष छ। विगतमा एमाले महाधिवेशनको उछितो काडेका प्रचण्ड आफै पुनः उही बापत अनि उही देउवा मार्गमा छन्। तर भाषणमा मिठास भर्न इतिहासको अग्रगामी छलाङको निरन्तरता र क्रमबद्धता जस्ता शब्द प्रयोग गर्न उनी पहिलेदेखि नै खप्पिस छन्। पहिला हामी अन्नबालीमा आत्मनिर्भर थियौँ, अहिले छैनौँ। अरबौँको अन्न विदेशबाट ल्याउन पर्छ। पहिला हामी जेमा आत्मनिर्भर थियौँ, अहिले छैनौँ, झन परनिर्भर भयौँ। हामीलाई त त्यो प्रेस्क्रिप्सन गर्ने देशहरूले आफ्नै लागि त त्यसो गरेका छैनन्। उनीहरूले आफ्नो लागि त संरक्षण, तपाईँ हेर्नुभयो भने एकदम अब सुपर पावर अमेरिकाले त्यहाँ संरक्षणवादको नीति ल्याएको छ। माओवादीको जग बसाउने बाबुराम भट्टराई, मोहन वैद्य किरण, रामबहादुर थापा बादल र नेत्रविक्रम चन्द विप्लवहरू थिए।
उनीहरूको बलियो साथले उनी हरेक एजेन्डामा सफलता हात पार्दै आएका थिए। तर शान्ति प्रक्रियामा आएपछि क्रमशः सत्ता र शक्तिको खेलमा जेलिँदै गयो। पार्टी र अवसरमा दाहालको एक छत्र चल्दै गयो। दाहालको दबदबाका कारण भित्रिएका शक्तिशाली नेताहरू लाखा पाखा लागे। फगत 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन सत्रका निर्विकल्प नायक हुन् प्रचण्ड। प्रचण्ड त्यस्तो देवता हो, उहाँले सोच्ने र कार्यकर्ताले पनि सोचिरहेका कि ईश्वरले गल्ती गर्दैन भनिन्छ क्या, देवताले गल्ती उसले सधैँ ठिकै गरे हो, अरू बेइमान भएको कारणले सम्भव भएन भन्ने अर्थ लगाएपछि इतिहासका गल्तीहरूबाट पाठ नसिक्ने, इतिहासका गल्तीहरूप्रति आत्मोलोचना नगर्ने अनि अगाडि जान्छौँ भन्ने जो उहाँले समाजवादको नेपाली बाटोको कुरा गर्नुभएको छ, त्यो पुँजीवादको गाडीमा चढेर, संसदीय पुँजीवादको थोत्रो गाडीमा चढेर चुनावको बाटोबाट समाजवादतिर जाने त्यो हावादारी कुरा हो। त्यो जाँदैन, त्यो बाटो 50 वर्ष पनि घुमेर यही बसिरहन्छ। त्यो गोर्बाचोभ हिँडेकै बाटो हो त्यो तेङ सापेङहरू हिँडेकै बाटो हो त्यो ज्योति बसुहरू हिँडेकै बाटो हो त्यो, र नेपालमा पनि एमाले हिँडेकै बौद्धले जनवाद भनेर घुमे राजाकै वरिपरि घुमिरहने, दाम चढाइरहने बाटो भन्नु बौद्धले जनवाद भन्ने त्यही घुमिरहने बाटो जस्तै यो नयाँ बाटो भनिएको पनि गम्भीर आत्मसमीक्षा गर्ने र लेफ्ट टर्न गर्ने, उहाँले आँट गर्ने होइन भने र त्यो छाट पनि छैन। अब उहाँ यति 45देखि शीर्षमा डुबिसक्नुभयो, हेर्दाखेरि हात हलाउने तरिका, भाषण गर्ने तरिका, जुगाको कटिङ हेर्दा त पुरानै प्रचण्ड जस्तो लाग्छ। तर यो 8-10 वर्षमा उहाँ जहाँ पुगिसक्नुभयो उहाँ फर्केर आउन सम्भव छैन। प्रचण्ड आफ्नो सोही दस्ताले नै समाजवादी क्रान्ति सफल पार्ने दाउमा मक्ख छन्। दोस्रो वरियताका नेता भनिएका नारायण काजी श्रेष्ठ पनि के कम। पार्टी र नेताहरू बदलिए मात्र आर्थिक सामाजिक रूपान्तरण हुँदै समाजवादमा पुग्न सकिने बताउँछन्। उनी आफै बदलिने पक्षमा भने देखिँदैनन्। नेपाललाई समाजवादी नेपालमा अगाडि बढाउनु छ, समाजवादी क्रान्ति सम्पन्न गर्नु छ। समाजवादी क्रान्ति भन्ने शब्दले कसैले अन्यथा लिनु पर्दैन, त्यो समाजवाद निर्माण गर्नु हो। यी 5वटा कार्यभार पूरा गर्ने दिशातिर हामी प्रतिबद्ध हुनुपर्ने आवश्यकता छ। हिजो पनि हाम्रो आवश्यकता थियो 10-12 वर्ष, आज पनि हाम्रो आवश्यकता यही हो। यो आवश्यकताप्रति हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। मालेका महासचिव सीपी मैनालीलाई कुनै बेला प्रचण्डले पञ्चका सहपाठी भन्थे, तर प्रचण्डलाई उनका प्रश्नहरू भारी परेका छन्। उनी भन्छन् व्यवस्था बदलियो तर अवस्था बदलिएन। अब राष्ट्रिय जनक्रान्तिको मौलिक बाटो कुन हो? एउटा लक्ष्य प्राप्तिको निम्ति सुरु गरिएको एउटा आन्दोलन जसको निम्ति राष्ट्र र जनताले अकुत बलिदान गरेका छन्, अर्कै वस्तु लिएर दिशा मोड्न पुगेको छ। तब नमिटिने गरी जिज्ञासाहरू उठेका छन्। किन त्यो तत्कालिक लक्ष्य प्राप्त भएन? त्यो घोषित लक्ष्यलाई कसले अपहरण गर्यो? अथवा के त्यो लक्ष्य लिनु नै समय सापेक्ष थिएन? समयले जवाब खोजिरहेको छ। जिम्मेदार राजनीतिक पार्टीले आफूपट्टि उभिएका यस्ता प्रश्नबाट मुख मोडिरहन सक्छ र सक्दैन भनी म किन आशा नगरौं? एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले इतिहास अगाडि बढिसकेको बताउँदै राजनीतिक क्रान्ति पूरा भए पनि आर्थिक विकास, जनताका आकांक्षाहरू पूरा गर्ने अभिभारा बाँकी नै रहेको बताए। असमानतालाई अन्त्य गर्ने कुरामा, अन्यायलाई अन्त्य गर्ने कुरामा, विभेदलाई समाप्त पार्ने कुरामा, शोषण उत्पीडनलाई समाप्त पार्ने कुरामा, जनताको पीडा र वेदनाहरूलाई सम्बोधन गर्ने कुरामा केन्द्रित हुनु पर्दछ। त्यसो भए मात्रै हामीले आफूलाई लोकतान्त्रिक भन्ने हो भने पनि, वामपन्थी भन्ने हो भने पनि, कम्युनिस्ट भन्ने हो भने पनि त्यसको कुनै अर्थ रहन सक्दछ। राजनीतिक पार्टी जनताको विश्वास जित्यो भने मात्रै अगाडि बढ्न सक्दछ। जनताको विश्वास जित्नका लागि कुरा मात्रै पर्याप्त हुँदैन, कामलाई, व्यवहारलाई जनताले हेर्न चाहन्छन्। काम र व्यवहारमा हामी कहाँ चुकेका छौं त्यसको समीक्षा गरौं।
एमाले महासचिव शंकर पोखरेलले पार्टी एकता जोगाउन नसकेकोमा पछुतो लागेको बताए। एमाले र माओवादी केन्द्र बीचको एकताका लागि इमानदार प्रयास गरेको भए पनि एकता जोगाउन नसक्दा पछुतो लागेको बताएका छन्। उनले वामपन्थी आन्दोलन अहिले सही बाटोमा नगएको पनि टिप्पणी गरे। आजको नेपाली वामपन्थी आन्दोलन जुन बाटोमा हिँड्दैछ त्यो सही बाटोमा हिँड्दै छैन। लक्ष्य एकातिर छ, उद्देश्य एकातिर छ। राजनीतिक प्रश्नमा रहेका मतभेदका कारणले हामी बोल्न छोडेका छौं, हेर्न छोडेका छौं। यस प्रकारको चिन्तनले नेपाली समाजको रूपान्तरणको हाम्रो ध्येय पूरा हुन सक्छ कि मात्र हुन सक्दैन? नयाँ सोचका साथ, नयाँ संकल्पका साथ नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने प्रश्न अगाडि नबढाइकन नेताहरूका बीचका अन्तर्कलहमा आधारित भएर नीति बनाउने, त्यही नीतिका पक्षमा बहकिएर पार्टीका मान्यताहरू बनाउने खालका सोचहरूबाट आन्दोलन अगाडि बढ्छ भने त्यसले राष्ट्र र जनताको हित गर्न सक्दैन भन्ने प्रश्नलाई सबैले मनन गर्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले पूर्व माओवादीहरू एक ढिक्का हुन आवश्यक रहेकोमा आफू सहमत रहे पनि त्यसका लागि केही शर्त पूरा हुनुपर्ने बताए। लक्ष्य राखेर जुन युद्ध गरेका थियौं त्यो लक्ष्य अहिले पनि अधुरो र अपुरो छ र हामी यो सबैको लागि चिन्ताको विषय बनेको छ। त्यसकारण त्यो लक्ष्य नेपाललाई जनगणतन्त्र बनाउनको निम्ति तुरुन्त हामी त्यसको लागि अगाडि बढौं। त्यो कार्यक्रम तपाईले पारित गर्नुहोस्, त्यो अनुरोध म गर्न चाहन्छु। राष्ट्रिय स्वाधीनताका विषयमा केही महत्त्वपूर्ण निर्णय लिनुभयो भने यो देशको निम्ति पनि धेरै महत्त्वपूर्ण कुरा हुन्छ भन्ने मलाई लागेको छ। यी कम्युनिस्ट पार्टीका नेताहरूले संसदीय जोड घटाउका दाउ मात्रै पस्किए। उनीहरूले न कुनै सीमान्त वर्गका कुरा गरे न त सीमान्त वर्गका सवाल उठाए। तर जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले जनविद्रोहका कतिपय एजेन्डा पूरा हुन बाँकी नै रहेको बताए भने लोकतान्त्रिक समाजवादी पार्टीका नेता अनिल झाले संविधानमा सबै थोक भए पनि संविधान पूर्ण हुन नसकेको टिप्पणी गरे। माधवजी संसदमा हुनुहुन्छ त्यस कारणले अवरोध गरे भनेर कामरेडहरूले भन्नुहुन्छ। माधवजी यही हुनुहुन्छ, उहाँहरू पनि यही हुनुहुन्छ। बसाई काठमाडौँमै छ, बसाई एकै ठाउँमा छ। सबै लाल झण्डा फहराउँदै हुनुहुन्छ, हँसिया हथौडा हल्लाउँदै हुनुहुन्छ। अनि एकै ठाउँमा कसरी गर्न सक्दैन? यस किसिमका हटहरू त्यागौं र अब मुलुकको हितमा नयाँ ढङ्गले सोचौं र यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र व्यवस्थित गर्नेतर्फ अगाडि बढौं। अब संघीय गणतन्त्रको विकल्प अरू कुनै तन्त्र हुनै सक्दैन। अबको विकल्प संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र र विभेद रहित राजनीतिक प्रणाली नै हो। संघीयता आयो, तर कस्तो संघीयता आयो अहिलेसम्म थाहा हुन सकिरहेको छैन। समावेशीकरण पनि भयो। यो संविधानमा सबै थोक छ तर केही पनि छैन। जहाँ सबै थोक हुन्छ, जहाँ तपाईको सबै हितैषी नै हुन्छन्, त्यहाँ कोही हितैषी हुँदैन। अस्पतालमा 1 पोइन्ट ब्लड कसैले दिँदैन। त्यसैले सबै चीज भएकोले केही पनि छैन। हामी त्यसको लागि मधेस आन्दोलन गरिरहेका थियौं। अरू नेताजीहरू पनि आफ्नो समयमा लामो क्रान्तिकारी इतिहास भएको नेताहरू यो मञ्चमा हुनुहुन्छ। कम्युनिस्ट नेता कार्यकर्तालाई छुँदै छोएन। कुमार नगरकोटीको ऊ कम्युनिस्ट मेनिफेस्टो पढिरहेछ शीर्षकको कविताका पंक्ति चाहिँ कुलीन सत्तावृत्तधारी नेताहरूलाई चुनावी एजेन्डा बाहेक सिद्धान्त वा सीमान्तको मतलब नै छैन। आवाजविहीन आँसुहरूको साक्षी छ माइतीगढ। नागरिकहरू त्यहीबाट सत्तालाई हार गुहार लगाइरहेका छन्, तर सत्ता सुन्दैन। किसानका कुरामा उनीहरूलाई मतलब नै छैन, न त मतलब छ अरू सीमान्त वर्गका प्रताडना प्रति नै। यो वित्तीय एकाधिकार पुँजीवाद भनेको के हो, यसको चरित्र कस्तो हुन्छ, यसलाई परास्त कसरी गर्ने हो भन्ने जिम्मा चाहिँ तपाईँ हाम्रो काँधमा छ। अब वित्तीय एकाधिकार पुँजीवाद भन्दा यसको चाहिँ मुख्य के हुन्छ भने पहिला पुँजीको लगानी उद्योगमा हुन्थ्यो, उत्पादनमा लगानी हुन्थ्यो, र त्यहाँबाट आउने नाफा चाहिँ पुँजीपतिहरूले लिन्थे। आजभोलि पुँजीको लगानी उत्पादनमा हुँदैन, मुख्य रूपमा पुँजीको लगानी पुँजीमै हुन्छ। यो वित्तीय एकाधिकार पुँजीवादलाई बलियो बनाउने, त्यसलाई अगाडि बढाउने र नाफा सोहोरेर संसारका केही सीमित
पुँजीपतिहरूको हातमा संसारकै धन एकट्ठा गर्ने र विश्वका अत्यधिक धेरै 80% जनसङ्ख्यालाई भोको-नाङ्गो राख्ने प्रणाली हो यो। साम्राज्यवादको विकसित रूप चाहिँ लेनिनले भन्दा पनि अलिकति बढ्दै जाने भएछन् 2 स्टेप। पुँजीवाद विकसित हो भएर साम्राज्यवाद हुन्छ भनेर लेनिनले भनेका थिए। त्योभन्दा माथि गएर साम्राज्यवाद विकसित भएपछि सेयर पुँजीमा जान्छ, सेयर बजार भनेर प्रचण्डले एउटा नयाँ थेसिस ठोकिदिए। 2 दिनमा सेयर बजार धराशायी। त्यसको जनताको जीवनमा कति असर हुन्छ, सेयर लगानीकर्ताहरूको अवस्था कस्तो हुन्छ, तिनीहरूको आर्थिक स्थिति के हुन्छ, केही पनि मतलब छैन। अर्थतन्त्र केही पनि मतलब छैन। ब्युरोक्र्याट र नेताहरू बीचको नाफाखोरी कनेक्सन नै दलाल पुँजीवाद हो। दलाल पुँजीले मूलतः राष्ट्रिय उत्पादन र पुँजीलाई कमजोर बनाउँछ। नेपाली बजारमा विदेशी पुँजीको प्रभावलाई बेरोकटोक बनाउँछ। यत्रतत्र सर्वत्र फैलिएको यो दलाली प्रक्रियाले राज्य थिलथिलो र सेवाग्राही उपभोक्ता उठ्नै नसक्ने गरी थला पर्ने स्थितिमा पुगेको छ। हरेक दिन सार्वजनिक स्थानमा भ्रष्टाचारको विरोध गर्ने, चिन्ता व्यक्त गर्ने तर थोरै अवसर पाउने बित्तिकै आफै भ्रष्टाचार गर्न नछाड्नेहरू उल्लेखीय छन्। बुर्जुवा शिक्षाले गरी खान दिँदैन भन्दै आन्दोलनमा लाग्न प्रेरित गर्ने अनि आफ्ना सन्तानलाई विदेशमा राखेर पढाउने स्वार्थी चरित्र यही भेटिन्छ। आफूलाई सबैभन्दा बढी समाजवादी दाबी गर्नेहरू जनजीविकाका मुद्दामा बेखबर जस्तै देखिन्छन्। स्वार्थको दाउपेचलाई मात्रै राजनीति ठान्ने प्रवृत्तिले किसानका मुद्दामा उदासीन बनाउँदो रहेछ भन्ने उदाहरण किसानले वर्षेनी झेलिरहेको मलको समस्या हो। यति नै बेला ठूला पार्टीहरूले एकपछि अर्को गरी महाधिवेशन गरिरहेका छन्, तर त्यही नै समयमा किसानहरू मल नपाएर समस्यामा छन्। हरेक वर्ष मल त डेहट र समयमा नहीं डेहट वह कारण से समयमा नहीं मल नहीं पाकना हमारे समय में खेती फे हाली मजा से उजनी नहीं हुई पाए। धानक सीजन में फे मल नहीं समय में मल नहीं पैली, गहूँ के सीजन में फे लाही, गहूँ सीजन में फे समय में मल नहीं पैली। महाधिवेशनमा किसानका कुरा, श्रमिकका कुरा, भुइँ मान्छेका कुरा हुन छाडेको धेरै भइसक्यो। असली समाजवादी दाबी गर्ने दलहरूका यस्ता महाधिवेशनमा किसान, भूमिहीन, मध्यम वर्गका बारेमा पर्याप्त छलफल हुनुपर्ने हो। तर त्यस्तो चिन्ता चासो व्यक्त गर्ने कसले, छलफल चलाउने कसले? जब बाली नालीको समय हुन्छ किसानमा मलको जुहो कसरी र कहाँबाट गर्ने भन्ने चिन्ताले सताउने गर्छ। मलका लागि किसानले प्रत्येक पटक याचना गर्नुपर्ने हुन्छ। राजनीतिक दल यति बेला महाधिवेशनमा व्यस्त छन्। यही बेला तराई क्षेत्रका किसानहरूलाई गहुँ, मकै, तोरी लगाउन सटारो छ। खेतीबालीका लागि रासायनिक मलको जुहो कसरी गर्ने भनेर किसान मलको खोजीमा भौतारिँदैछन्। यता महाधिवेशनमा मस्त राजनीतिक दललाई किसानको यो पीडाबारे मतलब नै छैन। सरकारी ढिलासुस्तीले हिउँदमा देखिएको मल अभावको समस्या बर्खे बालीसम्म लम्बिने देखिएको छ। गहुँ लगाउने सिजनमा रासायनिक मल नपाएको भन्दै हप्ता दिन अघि सप्तरीका किसानले कृषि सामग्री कम्पनीमा नाराबाजी नै गर्नुपर्ने अवस्था आयो। यता बर्दियाका किसान पनि गहुँ, तोरी तथा मकै लगाउने सिजनमा रासायनिक मल नपाउँदा मलका लागि हार गुहार गर्दैछन्। प्रांगारिक मल काखर में जहकल से पहले हमार बुढ़वन हमार आजा पुरखा वो बेला में गैया भैंसिनिया भैंसा गोरु बर्दा ध्यार रहा तो वो बेला में वह मल हम प्रयोग करी तो वो बेला में न रासायनिक मल धारण नहीं पड़लस वो जग्गा फेक को नहीं बिगड़लस। 1.5 वर्षको अवधिमा अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य 3 गुणा बढ्यो। समयमै मल खरिद गर्ने कार्य योजना बनाउन नसक्दा अहिले अभाव सर्को छ। विडम्बना त के छ भने सरकार यसरी नै अल्मलिने हो भने आउने मकै, बाली र धान सिजनमा समेत यो अभाव झनै सर्को हुँदै जाने देखिएको छ। किसानले बालीबाट राम्रो उत्पादन लिन वार्षिक 7 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्ने तथ्याङ्क रहेको छ। सरकारले मल खरिद गर्न कुल मागको 50% रकम पनि विनियोजन नगरी चुपचाप भाषणमा रमाएर बसेको छ। सर्लाहीका उखु किसानको पीडा पनि उस्तै छ। खेती गर्न भन्दा यी उखु किसानहरूलाई वर्षौंदेखिको भुक्तानी उठाउन सास्ती छ। उखु किसानहरूले आफ्नो भुक्तानी उठाउनकै लागि राजधानी आएर आन्दोलन गर्नुपर्ने स्थिति छ। किसान राजधानी आएर आन्दोलन गर्छन्, सरकारले भुक्तानी दिने आशा सहित थामथुम पारेर पठाउँछ अनि सहमति गराएको समयमा भुक्तानी नपाएपछि फेरि आन्दोलनका लागि मण्डला नै आउनुपर्ने नियति छ। दलहरूले भनेको समाजवादको कार्यक्रम के हो, यसको बाटो के हो? राजनीतिमा दलाल पुँजीवाद हाबी हुँदै गएको स्थितिमा कसरी समाजवादको यात्रा तय होला?
चासो र जिज्ञासा मात्रै होइन, समाजवादी व्यवस्था हेर्ने हुटहुटी पनि उत्तिकै छ। एमाले धुत्कार्दै राष्ट्रिय सम्मेलनमा होमिएका थिए माओवादी अध्यक्ष प्रचण्ड, तर उनीभन्दा भयंकर व्यक्तिवादी निस्किए अन्ततः गोतवा। परिवर्तनको नारा लिएर चलाइएको माओवादी युद्धको समीक्षा चाहेनन्। रातारात एमालेसँगको एकता, काङ्ग्रेससँग सत्ता साटगाँठ अनि चुनावी तालमेलको अवस्था कसरी आयो समीक्षा गरेनन्। आत्मालोचना गरेनन्, तर भनिरहे अब आत्मा समीक्षा गरौँ। हाम्रो सवाल कमरेड, आत्मा समीक्षा कुन चरीको नाम हो? हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।